जनताको मनमा आश भएका, देशको सिर उच्चो राख्ने साहस भएका, देशको प्रधानमन्त्री भन्दा गर्व लाग्ने हालसम्मकी सर्वोत्कृष्ट प्रधानमन्त्री आजका प्रमुख अतिथि सम्माननीय केपी शर्मा ओलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गर्नुहोस्। र हामी आजको कार्यक्रमलाई त्यति धेरै औपचारिकता दिएका छैनौँ। अब हामी विशेषतः रिपोर्टर्स क्लबको 23औं वार्षिक साधारण सभालाई समुद्घाटन समारोहतर्फ जाँदैछौँ। म आजको यो कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरी यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विनम्र अनुरोध गर्दछु। साथमा अन्य अतिथिज्यूहरूले पनि साथ दिनुहुनेछ। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई अब यस पछाडि यहाँ उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यू, माननीयज्यूहरू, अन्य विविध तह र तबकाबाट आउनुभएका हाम्रा अतिथिज्यूहरूलाई आफ्नो मृत भाषाबाट सम्मान स्वागत गरिदिनको लागि यस रिपोर्टर्स क्लबका अध्यक्ष, जसलाई म अघि पनि भनिसके पत्रकारहरूको पर्यायवाची हुनुहुन्छ, जो एउटा साधारण परिवारमा जन्मिएर आज नेपाली संसार जगतमा लगाउनु भएको गुण अत्यन्तै अनुकरणीय छ। आदरणीय ऋषि धमलालाई म स्वागत मन्तव्य राखिदिनको लागि विनम्र अनुरोध गर्दछु। नेपालको पत्रकारिताको इतिहासमा 2054 साल चैत्र 17 गते रिपोर्टर्स क्लब नेपालको स्थापना भयो। रिपोर्टर्स क्लब नेपालको स्थापना हुँदाखेरि हामी 15-20 जना रिपोर्टर साथीहरू बसेर कोठाभित्र छलफल गरिरहेका थियौँ रिपोर्टर्स क्लब नेपाललाई कस्तो बनाउने, रिपोर्टर्स क्लब नेपालको यात्रा कहाँसम्म पुर्याउने र रिपोर्टर्स क्लब नेपाल सबैको साझा संस्था कसरी बनाउने भन्ने बारेमा हामीले त्यतिखेर जुन किसिमको एउटा टिम बनाएका थियौँ, छलफल गरेर रिपोर्टर्स क्लब नेपालको स्थापना गरेका थियौँ। आज 23 वर्ष पुग्दाखेरि म ऋषि धमला पनि सम्माननीय प्रधानमन्त्रीज्यू लक्का जवान भइसकेको छु र तपाईँ जस्तो एउटा परिपक्व राजनेता यो देशले पाएको छ। तपाईँको नेतृत्वमा यो देशमा विकास र समृद्धिको यात्रा सुरु हुनुपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ। आज पनि म त्यो कुरा भन्न तयार छु। हामी सबैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई ताली बजाएर अभिनन्दन गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ पनि 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँले धेरै अवरोध र चुनौती अप्ठ्याराहरू खेप्दै यो देशको प्रधानमन्त्री तपाईँ बन्नुभएको छ। दोस्रो पटक हामीलाई विश्वास छ, रिपोर्टर्स क्लब नेपाललाई विश्वास छ, यो देशको जनताले, यो देशको तमाम हरेकता र तबकाले तपाईँलाई मन पराउँछन्। त्यसैले आज तपाईँ सबैको अगाडि लोकप्रिय प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभएको छ। आज रिपोर्टर्स क्लब नेपाल 23औं वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले प्रमुखको रूपमा तपाईँलाई बोलाएका छौँ। किन म यहाँ सबैलाई सञ्चार गर्न आग्रह गर्न चाहन्छु। यो कार्यक्रम सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँ हाम्रो बिचमा एउटा शालीन बौद्धिक नेता पनि हुनुहुन्छ, सबैले मानेको जनता समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महन्त ठाकुर, तपाईँ सबैले ताली बजाएर होला पनि अभिनन्दन। आज संयोग मिलेको छ सम्माननीय प्रधानमन्त्री, मैले धेरै शीर्ष नेताहरूलाई भनेको थिएँ। कतिपय नेताहरूले भन्नुभयो प्रधानमन्त्री आइहाल्नुहुन्छ तपाईँको कार्यक्रममा हामी किन आउनु पर्यो। मैले हो प्रधानमन्त्री आउनुहुन्छ भनेर मैले भने खुला पनि सम्माननीय प्रधानमन्त्री, मैले प्रचण्डसँग पनि कुराकानी गरेँ। उहाँले पनि मलाई फोन गर्नुभएको थियो। तपाईँको कार्यक्रमको प्रमुख अतिथिको मैले सम्माननीय
प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर भने। मैले भनेको ठिक छ, प्रधानमन्त्री आउँदाखेरि मेरो आवश्यकता पर्छ र भन्ने। मलाई धेरै शीर्ष नेताले फोन गर्नुभएको थियो, म नाम भन्दिनँ, तर आज हामी गौरवान्वित छौँ, हामी आज खुसी छौँ, आज हामी हर्षित छौँ। आज हाम्रो कार्यक्रममा तपाईँ जस्तो यो देशलाई आमूल परिवर्तन गर्छु भनेर विकास समितिको यात्रालाई अगाडि बढाएर जसरी तपाईँ प्रधानमन्त्री बन्नुभएको थियो, तपाईँको 3 वर्ष कार्यकालमा तपाईँले के गर्नुभयो आज तपाईँले सविस्तार बताउनुहुनेछ। मलाई विश्वास छ सामान्य प्रधानमन्त्री, किनभने तपाईँ एउटा भिजन भएको नेता हो। मैले बारम्बार भनेको छु, मैले बहस गर्दाखेरि सबभन्दा बढी मिडियामा बहस गर्ने मान्छे मै हुँ। सामान्य प्रधानमन्त्री यहाँ मन्त्रीज्यू हुनुहुन्छ, पार्वत गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ, बसन्त रिमाङ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, प्रेमाले वन तथा वातावरण मन्त्री हुनुहुन्छ। यहाँ धेरै मन्त्रीहरू आएर गइसक्नु भएको छ, धेरै नेताहरू आएर गइसक्नु भएको छ। मिडिया एलायन्सका अध्यक्ष भास्कर राजा कन्डिकार हुनुहुन्छ र धेरै तल तबकाका मान्छेहरू यहाँ हुनुहुन्छ। सामाजिक सेवाका विभिन्न तल तबकामा काम गर्ने सुरक्षा निकायका प्रमुख लगायत सबै पार्टीका नेताहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता र रिपोर्टर्स क्लब नेपाललाई उद्घाटन गर्ने सन्त नेता कृष्ण प्रसाद भट्टराई नै हो। उहाँले मलाई भन्नुभएको थियो पहिलो साक्षात्कार कार्यक्रममा, ऋषि बाबु रिपोर्टर्स क्लबको पहिलो वक्ता त म पनि, रिपोर्टर्स क्लबको इतिहास तपाईँले रच्न सक्नुहुन्छ भनेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो। म गौरवको साथ सामान्य प्रधानमन्त्री तपाईँको अगाडि म भन्न चाहन्छु, रिपोर्टर्स क्लब नेपाललाई मैले जसरी 23 वर्ष हाँकी आज म छाती फुलाएर भन्न सक्छु, मैले नेपाली पत्रकारितामा यो देश र जनताको लागि काम गरेको छु जसरी तपाईँले गर्नुभएको छ। नेपाली पत्रकारिता मैले जीवनमा धेरै कठिन यात्रा पार गरेको सामान्य प्रधानमन्त्री। म यति वृत्तान्त यहाँ सबै कुरा बताउन चाहन्न। 23 वर्षसम्म रिपोर्टर्स क्लब नेपाललाई ल्याउनको लागि मलाई धेरै चुनौती, धेरै अप्ठ्यारा, धेरै सङ्घर्षका यात्राहरू मैले पार गर्न पर्यो सामान्य प्रधानमन्त्री। म एउटा गाउँको ठिटो ज्याम्रुङबाट काठमाडौँ प्रवेश गरेको 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको 14 वर्षको उमेरमा। तपाईँ 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो, जेलको कालकोठरीमा तपाईँ बस्नुभयो। तपाईँले भन्नुभयो म प्रजातन्त्र न्यायसँग सम्झौता गर्दिनँ। मैले पनि भने म 14 वर्षको उमेरमा जेल पर्दाखेरि यही पुलिस कलममा म थिएँ। अहिले नेपाल पुलिस कलमको रूपमा परिचित छ। म यही पुलिस कलममा मलाई छुटिएको थियो। 7 दिन मैले भनेको थिएँ जबसम्म नेपालमा प्रजातन्त्र आउँदैन म यहाँबाट निस्कन्न भनेर सामान्य प्रधानमन्त्री। मेरो पत्रकारिताको इतिहासको कुरा गर्दा मैले 46 सालको आन्दोलन सँगसँगै नेपाली पत्रकारिता मैले काम गरेको हुँ। आज रिपोर्टर्स क्लब नेपाल 23औं वार्षिक उत्सव यहाँ मनाइरहँदाखेरि मैले मुलुकको एउटा सफल प्रधानमन्त्रीको रूपमा प्रमुख अतिथि बनाइरहँदाखेरि भोलि धेरै न्युज बन्न सक्छ, धेरै समाचारहरू बन्न सक्छ। मलाई कुनै पनि डर छैन। ऋषि हमला जमिनबाट उठेर आएको व्यक्तिको सामान्य प्रधानमन्त्री जसरी तपाईँ नेपाली जनताले मन बनाएर निर्वाचित प्रधानमन्त्री हो, त्यसै गरी नेपाली पत्रकारितामा म जिरोबाट यहाँसम्म आइपुगेको व्यक्ति हो। मलाई भन्न कुनै डर छैन, कुनै लाज छैन, कुनै हिचकिचाहट छैन सामान्य प्रधानमन्त्री। मेरा यात्राहरू, मेरा ती सङ्घर्षहरूसम्म आज आइपुग्दाखेरि मैले 4-5वटा मिडियाको नेतृत्व गर्ने मौका पाएँ सामान्य प्रधानमन्त्री। आज प्राइम टाइम टेलिभिजन, दिव्यदर्शन टेलिभिजन, नेपाली रेडियो नेटवर्क, रेडियो यानाराम लगायत रिपोर्टर्स क्लब र रिपोर्टर्स नेपाल.com लगायत धेरै मिडियाको मैले नेतृत्व गरेको सामान्य प्रधानमन्त्री। म एउटा साधारण किसानको छोरो हुँ। आज यो देशको नेपालको विकास समितिमा नेपाली पत्रकारिताले अब फड्को मार्नुपर्छ, व्यावसायिक पत्रकारिता अगाडि बढ्नुपर्छ भनेर लगातार लागेको व्यक्ति हुँ। त्यसैले आज सामान्य प्रधानमन्त्रीज्यू र महन्त ठाकुरलाई साक्षी राखेर म भन्न चाहन्छु, हाम्रो देश भनेको पहाड, हिमाल, तराई र मधेस मिलेर बनेको छ। केपी शर्मा ओली र महन्त ठाकुर मिलेर यो देश बनाउनु एकपल्ट मेरो आग्रह छ। देशको विकास गरौँ, मिलेर गरौँ, देशलाई बनाऊ मेरो आग्रह छ। प्रचण्डजी, माधवमा नेपाल अब धेरै शेरबहादुरमा मैले सबैलाई भनेको छु, देशमा फेरि पनि सहमति, सहकार, एकता आजको अनिवार्य आवश्यकता हो। तर देशमा किन सहमति हुन सकेन? प्रधानमन्त्री तपाईँले जुन किसिमको काम गरिरहनु भएको छ, धेरै तपाईँले अन्तर्वार्ता भन्नुभएको छ, बाधा अडचन आउँदा आउँदै पनि मैले देशको मुहार फेरेको छु। विकास समितिको लागि मैले जग बसालेको छु। यो जगले आउने पुस्ताले तपाईँलाई सम्झिरहनेछन्। केपी शर्मा ओलीले सुरु गरेको विकास समिति सगरमाथाको शिखरमा
आफ्नो 23 वर्षको यात्रा पार गरिरहँदाखेरि धेरै पुरस्कारहरू स्थापना गरे सम्माननीय प्रधानमन्त्री। आज म दाबीका साथ भन्छु, नेपालमा पहिलो पत्रकारिताको क्षेत्रमा पुरस्कार स्थापना गर्ने रिपोर्टर्स क्लब नेपाल हो। ताराई प्रसाद कोइरालाबाट सुरु भएको पत्रकारिता पुरस्कार आज मदन भण्डारी पत्रकारिता पुरस्कारसम्म आइपुग्दा रिपोर्टर्स क्लब नेपालले सबै क्षेत्रलाई समातेको छ सम्माननीय प्रधानमन्त्री। सबै क्षेत्रलाई, सबै तह र तबकालाई हामीले समेटेर नेपालको पत्रकारिताको क्षेत्रमा लाग्ने युवा, उत्साहित र परिपक्व पत्रकारहरूलाई अभिनन्दन गर्छौँ, पुरस्कृत गर्छौँ। आज मदन भण्डारी पत्रकारिताबाट को पुरस्कृत हुँदै हुनुहुन्छ तपाईँलाई थाहा छ। हामीले रेडियो सञ्चार क्षेत्रको कुरा गर्दाखेरि अथवा मदन भण्डारीसँग निकट रहेर काम गरिरहँदाखेरि त्यतिखेर गोपाल गुरुङाई भनेको सबैले चिनेको नाम आज हामी पुरस्कृत गर्दैछौँ। मदन भण्डारी पत्रकारिता पुरस्कारबाट 1 लाख रुपियाँ दिएर आज हामीले, किन भन्दाखेरि नेपाली पत्रकारिताको क्षेत्रमा धेरै मान्छेहरू छन्, योग्य सक्षम मान्छे छन्। मैले आफ्नो बुवा आमाको नाममा पुरस्कार स्थापना गरी सम्माननीय प्रधानमन्त्री, म 7 वर्षको उमेरमा आमा गुमाएको, 25 वर्षको उमेरमा बुवा गुमाएको मान्छे हुँ। मेरो आमा बुवा छैन, त्यसैले मैले आमा बुवाको नाममा कुलप्रसाद चेतमारी धमला पत्रकारिता पुरस्कार स्थापना गरेर आज हामी वितरण गर्दैछौँ। राजधानी दैनिकका सम्पादक सागर पण्डितलाई दिँदैछौँ हामी, किन भन्दाखेरि उहाँले राम्रो काम गर्नुभएको छ। धेरै योग्य मान्छेहरू छन् पत्रकारिता क्षेत्रमा। आज हामीले धेरै राम्रा योग्य पत्रकारहरूलाई पुरस्कृत गरेका छौँ। ताराई प्रसाद कोइराला पत्रकारिता पुरस्कार नम्रा लम्सालदेखि शालिक सुवेदीले पाउनुभएका छन्। धेरै साथीहरू यहाँ हुनुहुन्छ। बाबुश्री फोटो पत्रकारिता पुरस्कार मुकुन्द कालीकोटेले पाउनु भएको छ। धेरै पत्रकारिता पुरस्कार अहिले यहाँ हामी वितरण गर्दैछौँ। उमाश्री पत्रकारिता पुरस्कार बिनु सुवेदीले पाउनु भएको छ। हामी सबै क्षेत्रलाई समेट्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्री। हामी सबै क्षेत्रको प्रतिनिधि होस् भन्ने चाहन्छौँ। त्यसैले आज म लामो भाषण गर्दिनँ। सबैको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ। आज यहाँले यो देशको मार्ग निर्देशक, यो देशको एजेन्डा, यो देशको आगामी यात्रा र महन्त ठाकुरले बोल्नु बाँकी छ। मैले महन्त ठाकुरलाई तपाईँसँगै र तपाईँको विचार र उहाँको विचारमा आज जनताले हेरिरहँदाखेरि, यो सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहँदाखेरि आज साँच्चीकै केपी शर्मा ओली र महन्त ठाकुर एउटै मञ्च बसेर आज के उद्घोष गर्दै हुन्छ भनेर करोडौँ जनताले हेरिरहेका छन् सम्माननीय प्रधानमन्त्री। त्यसैले आजको कार्यक्रममा मैले महन्त ठाकुरलाई तपाईँ आइसकेपछि बोल्नुपर्छ भनेर मैले आग्रह गरेँ। उहाँले हुन्छ ऋषिजी भनेर भन्नुभएको छ। आज महन्त ठाकुरले विशेष घोषणा गर्दै हुनुहुन्छ। त्यसैले म रिपोर्टर्स क्लब नेपालको बारेमा, अहिलेको राजनीतिक घटनाहरूको बारेमा त्यसैले आज हामी एउटा कठिन घडीमा छौँ। सबै शक्तिको बिचमा एकता सहमति र सहकार्य हुनैपर्छ भन्ने पक्षमा छौँ। त्यसैले देशमा अब विकास कसको नेतृत्वमा, अब देशमा विकास कसको नेतृत्वमा, त्यो आज केपी शर्मा ओली र महन्त ठाकुरले गर्नुहुन्छ। यहाँ दुवैले मलाई विश्वास छ पछिल्लो समय नेपाली राजनीतिमा जुन किसिमको एउटा सहयोग र सहकार्यको सुरुवात भएको छ यो सफल रहोस्। र म जाँदै सम्माननीय प्रधानमन्त्री, मैले धेरै बोल्छु। म रेडियोमा पनि, टेलिभिजनमा पनि, रिपोर्टर्स क्लबमा पनि धेरै लेख्छु, पत्र पत्रिकामा पनि। आज मैले बोल्ने होइन, आज बोल्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हो। यहाँ हजारौँ मान्छे तपाईँलाई हेरिरहेका छन्। यहाँ 3 घन्टादेखि तपाईँलाई कुरिरहेका छन्, 12 बजेदेखि अहिलेसम्म। किनभने केपी शर्मा ओलीले आज के बोल्नुहुन्छ। त्यसैले म लामो भाषण गरेर पछिल्लो समय तपाईँले लिडरको रूपमा आउनु भएको छ। पार्टीको एमाले भित्रको कुरा पनि तपाईँले आज विशेष खुलासा गर्दै हुनुहुन्छ। तपाईँले 4-5 दिन बोल्नु भएको छैन। त्यसैले केपी शर्मा ओलीले नबोल्दाखेरि जनताले भन्छन्, जनता जान्न चाहन्छन् केपी शर्मा ओली। सम्माननीय प्रधानमन्त्री, आज रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सव मनाइरहँदाखेरि रिपोर्टर्स क्लब नेपालले के गर्यो तपाईँलाई थाहा छ। तपाईँले 2 वर्ष अघि जुन कुरा भन्नुभएको थियो, मेरो बारेमा 16-17 मिनट बोल्नुभएको थियो, अहिले पनि म रस्याङ्ग सम्झिन्छु। किन भन्दाखेरि प्रधानमन्त्रीमा कति इन्फर्मेसन ऋषि धमलाको बारेमा क्या म त छक्कै परेँ। हरेक कुरामा एकदम मुक्त जानकार प्रधानमन्त्री हामीले पाएका छौँ। सबै कुरामा
आज 23औं वर्षमा आइपुग्दाखेरि महन्त ठाकुरज्यू तपाईँ आइदिनुभयो, म धेरै आभारी छु तपाईँलाई। एकपटक तपाईँ यहाँबाट त नभनौँ, मैले भनेको थिएँ केपी शर्मा ओलीज्यूलाई पनि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर प्रधानमन्त्री बन्नुभयो 2 पटक। म आज घोषणा गर्छु मलाई कसले के गर्छ मतलब छैन, एकपटक त देशको प्रधानमन्त्री महन्त ठाकुर बन्नै पर्छ मेरो आग्रह। अब त्यो केपी शर्मा ओली र महन्त ठाकुर उपेन्द्र यादवले आउनुहोस्। उपेन्द्र जानुहोस्। त्यसैले आजको कार्यक्रममा लामो नबोलिकन अब पुरस्कार वितरण छ। यहाँ धेरै नेताहरू हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ। त्यसैले आजको रिपोर्टर्स क्लबको कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्दै जाँदै आगामी दिनको यो यात्रा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अगाडि बढ्नको लागि सबैको बिचमा सहकार्य, सहमति, एकता अनिवार्य आवश्यकता छ। हामी मिलौँ, देशमा सबैको बिचमा सहकार्य होस्। नेपाली सञ्चार क्षेत्र जहिले पनि सकारात्मक, पोजिटिभ र हामीले सही सूचना सम्प्रेषण गर्नुपर्छ। देश बनाउनु छ, मलाई केही चाहिएको छैन प्रधानमन्त्री, यो देश हामी सबैले बनाउनुपर्छ। हामी सबैको बिचमा एउटा सहकार्य हुनुपर्छ। नेपाली सञ्चार जगतले धेरै पटक चुनौतीहरू पार गर्दै आज यो क्षेत्र आज सबैको प्रिय बन्नुपर्छ। नेपाली सञ्चार क्षेत्र आज नेपाली जनताको मनमा बस्न सफल भएको छ। नेपाली जनताको चाहना अनुसार नेपाली सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाली सञ्चार जगत आज जनताप्रति उत्तरदायित्व छ, देशप्रति उत्तरदायी छ। यसले खेलेको भूमिका आज सबै नेपालीको लागि सदा प्रिय रहनेछ। हामी सधैँ यो देशको विकास र समृद्धिको पक्षमा रहनेछौँ। देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति जनताले पाउनुपर्छ। आगामी दिनमा पनि हामी त्यही यात्रामा अविरल रूपमा अगाडि बढ्नेछौँ भन्दै सम्माननीय प्रधानमन्त्रीलाई आज प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा मुरी हृदय म आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। धेरै धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्ष, आजको इस कार्यक्रमका सभापति, हामी सबैका सर्वप्रिय व्यक्तित्व ऋषि धमलाज्यू र यसै बिचमा जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवज्यूको आगमन भएको छ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छौँ र शुभकामना मन्तव्यको लागि म अगाडि नै आमन्त्रण गर्न चाहन्छु। हजुर, किनकि हामी सबैलाई मध्यनजर गरिराखेका छौँ। यहाँको आगमन पनि अलिकति ढिलो भयो, तर केही छैन। शुभकामना मन्तव्य राखिदिनु भयो भने हामी आभारी हुने थियौँ। त्यसैले हामी अब यस रिपोर्टर्स क्लबको 23औं वार्षिक उत्सव अन्तर्गत हामीले अघिदेखि नै भनिराखेका छौँ, यस रिपोर्टर्स क्लबले समाजमा केही गर्ने व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम राखेको छ, पुरस्कार वितरणको कार्यक्रम राखेको छ। दर्शक, म ढिलो नगरिकन पुरस्कार तथा सम्मान वितरण कार्यक्रममा सरिक भइदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसैगरी यस रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, यहाँलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यस्तै यो सम्मान कार्यक्रममा सरिक भइदिनको लागि जनता समाजवादी पार्टीका अध्यक्ष अत्यन्तै दिग्गज अनुभवी माननीय श्री महन्त ठाकुरज्यूलाई पनि अनुरोध गर्दछु। र सम्मानको लागि यस 23औं वार्षिक साधारण सभा अन्तर्गत यस कार्यक्रममा पहिलो पुरस्कार जननेता मदन भण्डारीको नामबाट स्थापित मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार वितरणको कार्यक्रम रहेको छ। जननी 1 लाख रुपैयाँ नगद सहित ताम्रपत्र रहेको यो पुरस्कार ग्रहण गरिदिनको लागि उज्यालो मल्टिमिडियाका कार्यकारी अध्यक्ष श्री गोपाल गुराईज्यूलाई म अगाडिपट्टि आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर तपाईँको तर्फबाट सम्मान व्यक्त गर्नुहोला र उहाँलाई यो ताम्रपत्रबाट
माला लगाइदिई खादालाई सम्मान गरिदिनको लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय केपी शर्मा ओलीज्यू, त्यस्तै गरी अध्यक्षज्यू लगायत हाम्रा विशिष्ट अतिथिज्यूलाई आग्रह गर्दछु। र यस कार्यक्रममा यो सम्मान कार्यक्रममा सरिक भइदिनको लागि जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय उपेन्द्र यादवज्यूलाई पनि अनुरोध गर्दछु। उज्यालो मल्टिमिडिया कार्यकारी अध्यक्ष नेपालको